नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने लन्डन निवासी युवा समाजसेवी तथा उपासिका अन्तिम तमुसोज्यूलाई एनबीटीभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी प्रथम खण्डको 13औं परिच्छेद वाचन गर्दैछौँ, जहाँ हामी शुद्धोधन महाराजाका दूतहरूको बारे चर्चा गर्नेछौँ। 6 वर्षसम्मको दुष्करचर्याद्वारा बुद्धत्व प्राप्त गरिसकेपछि धर्मचक्र चलाई आजकल राजगृहाधिपति बिम्बिसार राजाको वेणुवन उद्यानमा शाक्य सिंह बसिरहेका छन् भन्ने खबर महाराजा शुद्धोधन कहाँ पुग्यो। छोराको मुख देख्न व्याकुल भएका राजाले तुरुन्त एउटा सचिवलाई बोलाएर भने मेरो प्यारो पुत्र भगवान बुद्ध आजकल राजगृह देशमा वेणुवनमा बसिरहेका छन् रे भन्ने सुनिन्छ। तिमी त्यहाँ गएर उनलाई तुरुन्त बोलाएर ल्याऊ। राजाको आज्ञा पाएका सचिव 1000 सिपाहीहरू साथमा लिई वेणुवन विहारतिर गए। त्यहाँ पुगेर हेर्छन् त भगवान शाक्यमुनि आफ्ना हजारौं शिष्यहरूलाई धर्मोपदेश गरिरहेका रहेछन्। सिपाहीहरू सहित त्यो सचिव पनि एक स्थानमा बसी धर्मोपदेश सुन्नमा तल्लीन भए। भगवानको धर्म व्याख्यायनको अवसानको समयमा तिनीहरू पनि जम्मै अर्हत भए। तिनीहरू भगवानको समक्ष गई उपसम्पदा मागी प्रवर्जित पनि भए। राजा शुद्धोधनको समाचार भगवानलाई कसैले सुनाएनन्। उता राजाले धेरै दिनसम्म पनि तिनीहरू फर्किन आएको देखेर अर्को एकजना सचिवलाई 1000 सिपाहीका साथ फेरि पठाए। तिनीहरू पनि भगवानको धर्मोपदेशले प्रवर्जित भएर गए। कपिलवस्तु फर्केनन्। यस प्रकारले राजाले 9 पटकसम्म दूतहरू पठाउँदा पनि कसैले राजाको समाचार भगवानलाई भनेका होइनन्। बुढो भइसकेको शुद्धोधनको मनमा ठुलो सन्ताप पर्यो। यतिका मान्छेहरू पठाइसके, एकजना पनि जवाफ लिएर फर्केको होइन। यतिका मान्छेहरूमा मलाई सम्झने कोही पनि रहेनछ, मलाई स्नेह गर्ने कोही पनि रहेनछ। अब म कसलाई भनेर मेरो छोराको मुख देख्न पाउला भनी विलाप गरिरहेका थिए। त्यसै बेला कालुदाई नामक मन्त्रीलाई सम्झी, यिनी त बाल्यकालदेखिका राजकुमारका साथी हुन्, यिनको म उपर स्नेह पनि छ, यिनीले मेरो मनोकामना पक्का पूरा गर्नेछन् भनी उनैले डाक्न पठाए। राजाको वृत्तान्त कुरा सुनिसकेपछि कालुदाईले यसरी भने, महाराज, मलाई पनि प्रवर्जित हुने आज्ञा बक्सिए म उहाँलाई यहाँ ल्याउन सक्नेछु, अन्यथा सक्ने छैन। राजाले भने, कालुदाई, तिम्रो जे इच्छा छ गर्न सक्छौ, जसो गरेर भए पनि मेरो छोराको मुख मलाई चाँडै देखाउने काम गर। राजाको आज्ञा पाई 1000 जवान सिपाही साथमा लिई मन्त्री कालुदाई शाक्यमुनि भएको ठाउँमा गए। त्यहाँ पुगेपछि भगवानको धर्मोपदेशले उनी पनि अर्हत भएर प्रवर्जित भए। भगवानले उनलाई उपसम्पदा पनि प्रदान गरे। भगवानले ऋषिपतन छाडेको आजले करिब 5 महिना भयो। 3 महिना जति उरुबेलमा बित्यो। यस वेणुवनमा 2 महिना बित्यो। वेणुवनमा आउँदा पौष पूर्णिमा थियो भने त्यस हिसाबले अहिले वसन्त ऋतुको आगमनको बेला छ। कपिलवस्तुबाट आएको 8 दिन जति भइसकेपछि आयुष्मान कालुदाईले भगवानलाई कपिलपुर लैजान अभिलाषाले उनको अघिल्तिर गई कपिलपुर जाने मार्गको वर्णन गर्दै यस प्रकारले भने, महावीर, आजकल ऋतुगुण साह्रै सुखदायी छ। अति जाडो पनि होइन, अति गर्मी पनि होइन, घाम साह्रै कडा पनि होइन, साह्रै नरम पनि होइन। कपिलवस्तुबाट जाने मार्गमा भर्खर भर्खर फुल्न लागेका रङ्गी बिरङ्गी फुलहरू शोभायमान भइरहेका छन्।
मार्ग साह्रै आनन्ददायक छ। बाटोमा पनि न धेरै हिलो छ न ग्रीष्मकालमा झैँ धुलो उठ्छ। ऋतुराजले आफ्नो शोभा प्रदर्शन गरिरहेको छ। नाना प्रकारका पन्छीहरूको सङ्गीतले गर्दा मार्गको सौन्दर्य अझ दुगुना बढेको छ। अनेक प्रकारले कपिलवस्तुतिर जाने मार्ग सौन्दर्य वर्णन गरेको देखि भगवानले कालुदाईसँग सोधे, कालुदाई, यस प्रकारले किन तिमीले मार्गको वर्णन गरेको? कालुदाईले भने, भन्ते, हजुरका पिता महाराज शुद्धोदनले हजुरको दर्शन गर्न ठुलो इच्छा गर्नुभएको छ। भन्ते ज्ञातिहरूको मन राखिदिनुहोस्। भगवान पनि फाल्गुन पूर्णिमाको दिन 20,000 भिक्षुहरूसहित आयुष्मान कालुदाईसित कपिलवस्तुको निम्ति राजगृहबाट प्रस्थान गरे। शाक्य मुनेन्द्र राजगृहबाट प्रस्थान गरेपछि आयुष्मान कालुदाई महाराज शुद्धोदनलाई यो समाचार भन्न आकाश मार्गबाट कपिलवस्तु पुगे। राजाले कालुदाईलाई देखि साह्रै हर्ष मानेर सादर प्रणाम गरी आसनमा बसालेर भोजन अघिल्तिर राखिदिए। आयुष्मान कालुदाई भोजन पात्र लिई उठी जान लागेको देखेर राजाले सोधे, भन्ते, किन, कहाँ जान लाग्नुभयो? महाराज, म उही भगवान कहाँ गएर नै भोजन गर्छु। भन्ते, आजकल भगवान कहाँ हुनुहुन्छ? आजकल भगवान राजगृह छाडी कपिलवस्तुतिर आउँदै हुनुहुन्छ। त्यसो भए भन्ते, तपाईँ भोजन यही गर्नुहोस्। कृपया आजदेखि भगवानलाई पनि यहीबाट दिनहुँ भोजन लैजाने राजाको प्रार्थना स्वीकार गरी आयुष्मान कालुदाईले त्यही भोजन गरी पुनः पात्र भरी राजभोजन राखी भगवान भएका ठाउँमा गई चढाए। त्यस दिनदेखि भगवानले कपिलवस्तु नपुगुन्जेलसम्म राजाले दिएर पठाएको भोजन गरेका थिए। दिनको 1 योजन गमन गरी 2 महिनापछि 60 योजनको मार्ग तय गरी वैशाख पूर्णिमाको दिन भगवान कपिलवस्तु नगरमा आइपुगे। 20,000 भिक्षुहरू सहित भगवानलाई राज गराउन एउटा रमणीय स्थान चाहिन्छ भनी राजा शुद्धोदनले शाक्य राज परिवारहरू जम्मा गरी निग्रोध शाक्य उद्यानमा एउटा विहार बनाउन लगाए। निग्रोध शाक्य उद्यानमा बनाएको हुनाले त्यस विहारको नाम पनि निग्रोधाराम भन्ने रह्यो। शाक्य कुलको यशवर्धक सर्वज्ञ बुद्ध कपिलवस्तु नगरमा आइपुगे भन्ने समाचार सुनि शाक्य राज परिवारका सदस्यहरू, ब्राह्मण, क्षत्री, वैश्य, शूद्रादि सबै नगरवासीहरू राजभवनमा जम्मा भए। महाराज शुद्धोदन पनि भगवान शाक्य मुनिलाई स्वागतार्थ लिन जान सफा सफेद शुद्ध वस्त्र लगाई राजभवनबाट ओर्लिए। अनि पछि त्यहाँ जम्मा भएका सकल नर नारी, बालक बालिकाहरूलाई नाना सुगन्धित धूप, दीप, माला, ध्वजा पताका आदि समात्न लगाए। तिनीहरूलाई अगाडि हिँड्न लगाई। त्यसपछि शाक्य राजकन्याहरूलाई पनि त्यस्तै धूप, फुलमाला आदि समात्न लगाई आफू स्वयं लाखौं महाजनहरूसित तथागत बुद्धको पूजा गर्न निग्रोधाराममा पुगे। भगवान पनि 20,000 श्रेणाश्रवी भिक्षुहरूसहित निग्रोधाराम आएर बसे। त्यसबेला त्यहाँ विशाल रूपले शाक्य कुलीनहरू जम्मा भएका थिए। शाक्य कुलका सदस्यहरू साह्रै जाति अभिमानी थिए। भगवानलाई प्रणाम वन्दना केही नगरी यो सिद्धार्थ हाम्रै छोरा त हुन्नी, हाम्रै नाति त हुन्नी भन्ने भावना लिई खाली केटाकेटीहरूलाई अघि सराई भगवानलाई प्रणाम गर, वन्दना गर भनी आफूहरू पछिल्तिर उभिरहे। यो देखि भगवानले तिनीहरूको जात्याभिमान हटाइदिन आफ्नो ऋद्धिबलले आकाशमाथि गई रत्नमय सङ्क्रमणशाला बनाई त्यसमा सङ्क्रमण गर्दै आफ्ना पाउको धुलो सबै शाक्य नरनारीहरूका शिरमा फुर छरिदिए। यस्तो रीतिदेखि सर्वप्रथम राजा शुद्धोदनले भगवानलाई साष्टाङ्ग प्रणाम गरे। यो देखि सकल शाक्यहरूले पनि साष्टाङ्ग प्रणाम गरे। राजा शुद्धोदनको यो तृतीय बार पुत्र वन्दना थियो। यस प्रकारले शाक्यहरूको महासमागम भइरहेको बेलामा त्यहाँ साह्रै ठुला ठुला थोपाको वृष्टि भयो। फेरि त्यो वृष्टि पनि आश्चर्यको थियो। इच्छा भएकाहरूलाई मात्रै वृष्टि थोपा लाग्ने, इच्छा नभएकाहरूलाई एक थोपा पनि नलाग्ने। यस प्रकारको वृष्टि देखेर त्यहाँ भएका सकल नरनारीहरू आश्चर्यचकित भए। यस विषयमा परिषदहरूमा चर्चा भएपछि भगवानले तिनीहरूलाई डाकी यस्तो अनौठोको वर्षा आज मात्रै भएको होइन,
अतीतकालमा ज्ञातिहरूको महासमागम भएको बखतमा पनि यस्तै भएको थियो भनी विश्वनन्तर जातको कुरा आज्ञा गरी धर्मोपदेश गरे। धर्मोपदेश सुनिसकेपछि सकल नर नारी भगवान बुद्धलाई प्रार्थना गर्दै प्रदक्षिणा गरी आफ्ना आफ्ना घर फर्के। त्यतिका ज्ञातिहरू हुँदा पनि भगवानलाई कसैले भोलिको भोजनको निम्ति हामी कहाँ आउनुहोस् भनी निमन्त्रणा दिएका होइनन्। महाराज शुद्धोधन पनि निमन्त्रणा आदि केही नगरी मेरो छोरा मेरो राजभवनमा नआई अन्त कहाँ जाला र भन्ने विचार गरी अरू सरह नै दरबारतिर गए। भोलिपल्ट बिहान शाक्यमुनि भगवान भिक्षा माग्न जानको निम्ति कपिलवस्तु नगरभित्र गए। नगरद्वारमा उभिएर अघिका बुद्धहरूले स्वजन्म भूमिमा प्रवेश गर्दा के गरेको थिए भनी ध्यान दृष्टिले विचार गरी हेर्दा उनीहरूले घर घरै पिच्छे भिक्षाटन गरी हिँडे भन्ने जानी म पनि उही बुद्ध कुलको हुँ, मैले पनि त्यस्तै गर्नुपर्छ भनी नगर प्रवेश गरी घर घरमा भिक्षा माग्दै गए। सिद्धार्थ कुमार भिक्षु भई घर घर पिच्छे भिक्षा माग्दै आए भन्ने खबर सुनेका बाल वृद्ध सकल नर नारीहरू झ्याल झ्यालमा ढोका ढोकामा बरन्डा कौसी आदिमा बसेर दर्शन गर्न हेरिरहे। भगवान यसरी भिक्षा माग्दै आए भन्ने समाचार तुरुन्त राहुल माता कहाँ पुग्यो अनि तिनको मनमा यस्तो विचार उब्जियो, आर्यपुत्र यही नगरमा पहिले कस्तो रत्नमय रथमा बसेर अनेक शाक्य कुमारहरूसँग घुम्नुहुन्थ्यो, आज राज्य सुख सबै छाडी त्यस्तो सुन्दर केश काटी कासाय वस्त्र धारण गरी हातमा भिक्षा पात्र लिई भिक्षु सङ्घहरूसित यही नगरमा भिक्षा माग्न आउनुभयो, उहाँलाई यो कार्य सुहाएको होला। यस्तो मनमा धारणा गरी कोठाको झ्यालबाट बाहिर हेरिन्। कासाय वस्त्र धारण गरी आफ्नो शरीरको चारैतिर रश्मि प्रकाशमान गरी तारागण मध्ये निर्मल शान्त र चन्द्रमा जस्तो मुख भएका हजारौं शान्त दान्त भिक्षुहरूको बीचमा अति शान्त शाक्य मुनेन्द्र आइरहेका देखिन् अनि हत्त न पत्त दगुर्दै ससुरा शुद्धोधन कहाँ गई भनिन्, हजुरको पुत्र रत्न शाक्य मुनेन्द्र भगवान बुद्ध हजारौं भिक्षुहरू साथमा लिई नगरमा भिक्षाटन गरिरहनु भएको छ। महाराज शुद्धोधन पनि हत्त न पत्त उठी दगुर्दै भगवानको अघिल्तिर पुगी भन्थे, किन हामीलाई यस्तो लाज मर्नु पार्नु भएको, किन घर घरै पिच्छे भिक्षा माग्दै हिँड्नु भएको, के ती भिक्षुहरूलाई मैले भोजन गराउन सक्दिनँ र? भगवानले भने, महाराज यो मेरो वंशको धर्म हो, हाम्रो वंश महासम्मतादि क्षत्रिय वंश होइन र? पुर्खाहरूले पनि यस्तै भिक्षा मागेर खाएर हिँडेको होइन र? महाराज तपाईको वंश राजवंश हो, मेरो वंश त दीपङ्करादि बुद्धहरूका पालादेखि चलेर आएका बुद्ध वंश हो। तिनीहरू सबैले अप्रमादी भई भिक्षाटन गरी जीविका गरेका थिए। यस प्रकारको उत्तर दिँदै भगवानले अप्रमादी भई राम्ररी धर्माचरण गरिरहेका धर्मचारीहरूलाई यस लोक र परलोक दुवैमा सुख प्राप्त हुनेछ भनी बाटाको बिचैमा बसी धर्मोपदेश गरी महाराज शुद्धोधनलाई पनि श्रोतापत्ति मार्ग फलमा प्रतिष्ठित गराई निर्मल धर्मचक्षु प्राप्त गराए। त्यसपछि राजाले भगवानको पात्र समाती सकल भिक्षु सङ्घलाई राजभवनमा लगी अत्यन्त प्रणिताकार पूर्वक क्वाटी आदि प्रातः भोजन गराए। त्यहाँ पनि भगवानले राजालाई उपदेश गर्दै धर्मको आचरण राम्ररी गर्नुपर्दछ, नराम्रो तरिकाले गर्नुहुन्न, राम्रोसित धर्माचरण गर्नेलाई इहलोक परलोक दुवैमा सुख शान्ति मिल्नेछ भनी प्रजापति गौतमीलाई श्रोतापत्ति मार्गफलमा र राजालाई सकृदागामी मार्गफलमा सुप्रतिष्ठित गराए। दिवा भोजनोपरान्त एकजना राहुल माता बाहेक सकल राजभवनका नरनारीहरू गई भगवानलाई वन्दना गरे। देवी आर्यपुत्रको वन्दना गर्न जाउँ हिँड भनी अरू स्त्रीहरूले राहुल मातालाई भन्दा यदि ममा राम्रो गुण भए आर्यपुत्र स्वयं यही कोठामा मलाई दर्शन दिन आउनुहुनेछ भनी आफ्नै कोठामा बसिरहिन्। केही समयपछि भगवान स्वयं राजालाई पात्र समात्न लगाई दुईजना अग्रश्रावकहरूको साथमा यशोधरा देवीको देवभवन तुल्य कोठामा आए। त्यस बखतमा यशोधराका परिचारिकाहरूको संख्या 40,000 थिए। त्यसमध्ये क्षत्रिय कन्याहरू 9,000 भन्दा बढ्ता थिए।
भगवान आए भन्ने सुनि देवीले सकल परिचारिकाहरूलाई कासाय वस्त्र धारण गरी आउनु भन्ने अराइन्। परिचारिकाहरू सबै कासाय वस्त्र लगाई हाजिर भए। यशोधरा देवी त जुन दिन कुमारले कासाय वस्त्र धारण गरे भन्ने सुनेकी थिइन् त्यही दिनदेखि नै कासाय वस्त्र पहिरेर बसिरहेकी थिइन्। तिनीहरूले यशोधरालाई केही नभन्नु भनी अग्रश्रावकहरूलाई आज्ञा गरी भगवान कोठाभित्र आई ओछ्याइरहेको आसनमा बसे। भगवान आसनमा विराजमान भइसकेपछि यशोधरा देवी दगुर्दै गई। पद्म कमल जस्ता श्रीचरणमा शिर राखी 6 वर्षदेखिको सञ्चित अश्रुधारा बहाई हिक्का छाड्दै रुन थालिन्। यशोधरा देवी रोन थालेकी देखेर चारैतिर उभिरहेका परिचारिकाहरू पनि रोए। त्यस प्रकारले विरहमा डुबी रुँदा पनि भगवानले देवीलाई केही भनेनन्। देवी इच्छा पूर्ण हुने गरी रोइसकेपछि आफैले धैर्य धारण गरी राजकुलीनानुसार अत्यन्त आदरपूर्वक भगवानलाई मान र आदर गरी एक कुनातिर गई उभिरहिन्। त्यसपछि त्यही अगाडि उभिरहेकी यशोधरा देवीको चालचलनमा सदा सुप्रसन्न भएका शुद्धोदन महाराजाले बुहारीको गुण वर्णन गर्दै भने, भगवान, मेरी बुहारी यिनी यशोधरा देवी साह्रै शीलवती छिन्। तपाईँले कासाय वस्त्र धारण गर्नुभयो भन्ने सुनेर यिनले पनि त्यही दिनदेखि राजवस्त्र छाडी कासाय वस्त्र धारण गरिन्। तपाईँले फुलमाला आदि धारण गर्न छोड्नुभयो भन्ने सुनि यिनले पनि रत्नमाला आदि गहना लगाउनै छोडिन्। तपाईँले अग्लो पलङमा शयन गर्न छाड्नुभयो भन्ने सुनि यिनले पनि भुइँमा नै बिछ्याउन लगाई सुत्ने गर्न थालिन्। तपाईँ एक छाक मात्रै खानुहुन्छ भन्ने सुनेर यिनले पनि एकै छाक मात्र खान थालिन्। माइतबाट कति पटक बोलाउन पठाउँदा पनि गएनन्। शरीर एकातिर रहे पनि मन सधैँ तपाईँमा लगाई सदा तपाईँकै मात्र ध्यान गरी दान पुण्य गर्दै गरिबहरूलाई खुवाई अप्रमादी भई मैत्री भावना राखी राजभवनमा बसी तपाईँको पद गमन गरिरहेकी छिन्। यशोधराको यस्तो गुण वर्णन सुनि भगवानले भने, महाराज, तपाईँ जस्ताको आरक्षमा बसेर यशोधरा देवीले आफ्नो प्रतिव्रताशील पालना गर्नु आश्चर्यको कुरा होइन। यिनले अतीत कालमा किन्नर योनिमा जन्म लिँदा रक्षा गर्ने कोही नभएको हिमालय पर्वतमा बसेर पनि आफ्नो शील नबिगारी परिशुद्ध तरिकाले प्रतिव्रता धर्म पालन गरेकी थिइन्। यति आज्ञा गरी भगवान बुद्धले चन्द किन्नर जातकको कथा भनी धर्मोपदेश गरे। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको प्रथम खण्डको 13औं परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनु हुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविर प्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्स्क्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।